हामीलाई गरेको के हो भने देखे नि विद्यार्थीले पाँचले पाँच सय पन्ध्रलाई भाग गर्दा गरे के भन्दा पाँचले एकपल्ट खायो पाँच भयो होइन अनि एकलाई भाग नखाएपछि एकैचोटि पन्ध्र झारेर तिन गरेर पन्ध्र गरे होइन समस्या यही हो नि त उसले गर्नुपर्ने के थियो भन्दा पाँच एक पाँच एकपल्ट खायो पाँच भयो काट्यो एक झारो भाग खाएन नि भागमा चाहिँ सुन्ना गरेर यहाँ सुन्ना लेखेर एक पाँच अनि पाँच त्यहाँ यस्तो गर्नु पर्थ्यो कि होइन यो हो नि तर बच्चाले यस्तो गर्यो अब त्रुटि त भयो नि अहिले त्रुटि चाहिँ करेक्सन गर्ने कसरी भन्ने कुरा भयो करेक्सन गर्ने कसरी भन्दा बेस टेन ब्लकको कुरा हामीले गऱ्यौँ अब कस्तो हुन्छ थाहा छ नि तपाईँहरूलाई थाहा छ अब हामीले पहिला के गर्ने पाँच सय पन्ध्रलाई बेस टेन ब्लकमा लेख्ने पाँचवटा सय एउटा दस अनि पाँचवटा एक भयो भने पाँच सय पन्ध्र हुन्छ है त हो पाँच सय पन्ध्रलाई हामीले चाहिँ भाग गर्नु छ हो कतिले पाँचले पाँच सय पन्ध्र लेखेको त बुझ्नुभयो पाँचवटा सय भयो एउटा दस भयो एउटा पाँचवटा के भयो एक भयो पन्ध्र भयो नि त अब हामीले के गर्ने भन्दा पाँचजनालाई भाग लगाउने हो कि होइन अब पाँचजनालाई यहाँ उभ्याउनुहोस् उभ्याउने अब यसलाई बाँड्ने है अब यहाँ सय त एक दुई तिन चार पाँचवटा छ सय त बाँड्न सकियो नि त ल एक एकवटा सय बाँडिदिउँ बाँड्यौ नि अब यो दस कतिवटा छ एउटा सबैलाई पुग्छ पुगेन नपुगेपछि के गर्ने यसलाई साट्ने यतिलाई चाहिँ साटेर के गर्ने एक दुई तिन चार पाँच छ सात आठ नौ दस यसलाई साटेर दस बनायो नि यो पाँचवटा त पहिले छ नि त भयो अब फेरि यो बाँड्ने यति गरे यसरी देखाइदिनु न हजुर नसकेसम्म बाँड्ने है कति पर्यो एउटाको भागमा टोटलमा कति पर्यो यति भनेको कति हो एक सय तिन हो सबैलाई एक सय तिन परेको छ नि अब विद्यार्थीलाई भाग गर्ने भनेको बराबर भागमा बाँड्ने हो पाँच सय पन्ध्रलाई पाँच भाग लगाउँदा एउटाको भागमा कति भयो एक सय तिन भयो अब यसलाई भाग विधिबाट देखाउँदा हामी के गर्छौँ पाँचले पाँच सय पन्ध्रलाई भाग गर्दा एक सय तिनपल्ट खाँदो रहेछ हो एउटाको भागमा जति पर्छ त्यति नै भाग फलो भनेको के होइन हिजो हामीले भनेपछि एक सय तिन राखेर पाँच सय पन्ध्र लेख्यौँ
सकिएकै छैन तपाईँ बिचमा पेडे बोलिहाल्नु भयो सकिएपछि भन्नु न अब हामीले के हो सबै बच्चाले एकैचोटि भाग गर्न सक्छन् त सक्दैनन् अनि सबै कुरामा यसरी चित्र बनाएर साध्य हुन्छ त हुँदैन यो त हामीले कन्सेप्ट दिन खोज्दैछौँ भाग नास्ति सुन्न राख्नु भाग गएन भने सुन्न राख्नुपर्छ भन्ने कुराको कन्सेप्ट दिँदैछौँ कुरा बुझ्नुभयो अब हेर्नुहोस् हामीले यसरी भाग गऱ्यौँ यो हो नि भाग अब यही चिजलाई के गर्ने भन्दा यसको भागफल भनेको 103 हो भन्ने कुरा त भयो नि अब एकचोटि भाग गर्दा कति हुँदो रहेछ हेरौँ एक भयो नि अब कतिपल्ट खुवाउने रहेछ जिरो पटक जिरो अब यहाँ पाँच किन राख्नुभयो तपाईँहरूले एक र पाँच गुण गरेर पाँच राखेको होइन त्यस्तै जिरो र पाँच गुण गरेर यहाँ राख्नु पर्यो परेन अनि एक पाँच अनि कतिपल्ट खानु रहेछ तिन के होला तपाईँको विचारमा के लाग्छ दिनदेखि भनेको छु सबै कुराको परिभाषा हुँदैन परिचय हुन्छ प्राथमिक तहमा परिचय दिने हो परिभाषा दिने होइन अब तपाईँ भाग नास्ति सुन्नाको परिभाषा खोजेर पाइयो त पाइएन नि त सर प्रक्रिया बुझाउने हो प्रक्रिया कसरी बुझायो भन्दा हजुर पहिला क्लियर बुझ्नुभयो भएन स्टेट ब्लकमा 515 यसरी देखाउने भन्नुहोस् यो चित्र बनाउनुहोस् अनि पाँचजनालाई बराबर गरी बाँड्ने भन्नुहोस् यो चित्र बनाउनुहोस् अनि त्यसपछि यही कुरालाई चाहिँ भागविधिबाट यसरी गर्ने भन्नुहोस् यो गर्नुहोस् अनि अर्को यसमा आइसकेपछि यसलाई विस्तृत रूपमा लेख्दा यस्तो लेखिन्छ भन्नुहोस् अनि हेरी यहाँनिर चाहिँ यो भाग नखाएको कारणले शून्य लेखिन्छ अनि कन्क्लुजमा लेख्नुहोस् कति राम्रो हो अब सक्नुहुन्न त हाम्रो बच्चालाई पाँचले 515 भाग गर्दाखेरि 13 हुन्छ भन्ने बच्चाले गल्ती गर्यो नि त्यो बेलामा हामीले भाजक इन्टु भागफल प्लस शेष इजकल टु बाध्य हुन्छ भनेर सिकाएको भए यसले के गर्थ्यो भन्दा 5 भाजक इन्टु 13 भागफल प्लस शेष 0 हुँदाखेरि 13×5=65 भन्थ्यो नि त यहाँ 515 दिएको छ यहाँ 65 आयो भनेपछि मेरो गल्ती भयो भने एकचोटि सुधार गर्ने कोसिस गर्थ्यो नि तर हामीले त्यो सिकाएनछौँ क्या त्यसले गर्दा त्यो अघिको कुरामा लास्टमा आएर एउटा क्रियाकलाप के थप्नुहोस् भने भाजक भाजक भनेको भाग गर्ने कुरा भाज्य यो बिचको कुरा यो भागफल भाजक इन्टु भागफल प्लस शेष बराबर भाज्य हुन्छ भन्ने कुरालाई तपाईँले 515 लेखेर त्यो बराबर भयो त्यसले गर्दा यसको भागफल 103 भयो भने तपाईँले लेख्नुहोस् विद्यार्थीले गरेकोमा 13×5+0 गर्दाखेरि 65 हुन्छ 515 हुँदैन त्यसले गर्दा त्यो गल्ती थियो भने यो दुईवटा वाक्य थपिदिनु भयो भने सुनमा सुबन्ध हुन्छ 18 तपाईँलाई एउटा मैले त्यो रातो र हरियो सिन्का बनाएर घटाउ सिकाएँ सिकाएको छैन है हजुर ए होइन यस्तो हो 8×5 नि 1, 2, 3, 4, 5, 6, 7, 8 भयो 5 सिन्का यसरी काटेपछि 3 रहन्छ भने एउटा त यो त हामीले गरिसक्यौँ हो अर्को एउटा तरिका के हुन्छ भन्दा यो 8 भनेको हरियो या सिन्का राख्ने अनि यो भनेको रातो त रातो सिन्का राख्ने हो यो एक कक्षालाई घटाउको धारणा अथवा दुई कक्षालाई मिल्दैन 3-4 गएपछि तपाईँको यो गर्नु मिल्छ है यो र यो ऋण र धन यो हरियो भनेको धन रातो भनेको ऋण यो र यो ऋणले धन तिर्यो ऋण यो धनले यो ऋण तिर्यो यो धनले यो ऋण तिर्यो यसले यो तिर्यो यसले यो तिर्यो बाँकी के रह्यो 3 रह्यो नि कुन कलरको रह्यो हरियो हरियो भनेको धन हो भने यदि यो बुझाउन सक्नुभयो भने यदि यो बुझाउन सक्नुभयो भने तपाईँले यो पनि बुझाउन सक्नुहुन्छ क्या कति हुन्छ
यो माइनस चार भनेको यो चार भनेको नि यसबाट यो घटेको कि यसबाट यो घटेको नाइनबाट फाइभ घटेको हो. यस्तो आयो भने यसलाई सिकाउन सजिलो हुन्छ, तर तपाईँ एक दुई कक्षामा गाह्रो हुन्छ. अलिकति माइनस माथिल्लो कक्षामा गएपछि यो घट्छ तर चिन्ह माइनस रहन्छ भनेर सिकाउँछौँ नि हामीले हो, त्यो बेलामा यो तरिका चाहिँ सजिलो हुन्छ भनेर तपाईँलाई जान्नको लागि मात्र है. ल अब यो अब यसबाट हामीले के गर्ने हो, एक दस र आठ एक घटाउने हो नि त. अब आठवटा एक यहाँबाट झिकौँ, यहाँ कतिवटा छ, पाँचवटा, पाँचवटा आठवटा झिक्न मिल्यो, मिलेन, नमिलेपछि यो एउटालाई के गर्नु पर्यो, साट्नु पर्यो, साट्नु पर्यो नि होइन, भने खुद्रा बनाउनु पर्यो क्या. आठ रुपियाँ हामीले कसैलाई दिनु छ, हामी सब चाहिँ पाँच रुपियाँ मात्र पन्ध्र रुपियाँ छ भने त्यसलाई आठ दिनको लागि त त्यो दसको नोट साटेर दसवटा सिक्का अनि पाँचवटा गरेर पन्ध्रवटा पन्ध्र सातवटा दिन मिल्छ नि त. त्यही हो नि त कुरा हो. अब हेर्नुहोस् त यतिलाई के गर्नुहोस् भन्दाखेरि यसरी यस्तो कोठामा राख्नुहोस्, यसलाई यस्तो गरेर एउटा दुईवटा यसलाई दसवटा बनाउनुहोस्. अनि यहाँ पाँचवटा त छँदैछ हो. अनि यसबाट कति झिक्नु पर्यो भने एक दस र आठ एक, यो एउटा दसलाई चाहिँ झिक्दिनुहोस् यता फालिदिनुहोस्, आठवटा एक भनेको पाँच र यतिलाई यता फालिदिनुहोस्. अब कति बाँकी रह्यो हजुर? ल त्यस्तो कुरा बुझ्नु भएन भने यस्तो गरिदिँदा नि हुन्छ, हामीले अघि काटेर देखाएको होइन त हो. यसलाई यसरी काटिदिनुहोस्, यतिलाई पनि यसरी काटिदिनुहोस्, किन भन्दा अघि हामीले आठबाट पाँच घटाउँदा आठवटा यस्तो धर्का तानेर पाँचवटा घटाएको होइन हो नि, त्यस्तै गरी काट्न मिल्छ. अब बाँकी कति रह्यो, एउटा यस्तो ठुलो रह्यो, एक दुई तिन चार पाँच छ सातवटा रह्यो. बुझ्नु भएन कल के हो है, सुन्नुहोस् तिन दस र भयो, यो पाँचबाट आठ नबटेपछि यताबाट एक आउँदा यहाँ दस आउँछ भनेर सिकाउने हो कि होइन हो नि. त्यही कुरालाई यो एउटा चाहिँ दसको चाहिँ यता सार्दा कति बज्यो, एउटा दसलाई सार्दा कति बज्यो, दसवटा गएको थियो नि त, पाँचवटा त पहिले थियो, यो एउटा यता सार्दाखेरि दसवटा साटेको होइन. यदि तपाईँ त्यसबाट बुझ्नु भएन भने दसवटा के तिनवटा दसका नोट राखियो अनि पाँचवटा एक एकका सिक्का राखियो, त्यसबाट एउटा दसको नोट एउटा आठवटा सिक्का झिक्नु पर्नेछ नि त. तपाईँको पाँचवटा सिक्काबाट आठवटा सिक्का झिक्नु मिल्यो, मिलेन. त्यो एउटा दसको नोटलाई साटेर दसवटा सिक्का बनाउनु पर्यो. पहिला पाँचवटा थियो, त्यो दसवटा गर्दा कति भयो, पन्ध्रवटा सिक्का भयो. त्यहाँबाट आठवटा सिक्का झिक्न सकिन्छ, सकिन्छ, आठवटा सिक्का झिक्ने. बाँकी कति रह्यो, सातवटा सिक्का. अब हामीसँग दुईवटा दस नोट थियो नि त, बाँकी दुईवटा हो दस नोट, त्यसमध्ये दस गयो. किन भन्दा हामीले एउटा यस्तो दसको सातवटा दसवटा सिक्का बनाएको नि त, अन्त दसवटा टुक्रा बनाएको नि हो. त्यही गयो भने यहाँ दस लेख्ने अनि यहाँ चाहिँ पन्ध्र पछि सात भयो, यहाँ एक लेख्ने. यो क्रियाकलाप यहाँ नभएको, यो क्रियाकलाप नम्बर एक यति भयो, यो दुई भयो, यो घटाएको तिन भयो, यो चाहिँ चार भयो. ल अब यो क्वेसनले सोधेको कुरा के हो भने कक्षा चारमा भनेर आयतका लम्बाइ र चौडा भएको कोठाको दिएपछि यसले सोधेको के हो भन्नु छ भने आयतकार सतहको क्षेत्रफल लम्बाइ इन्टु चौडाइ हुन्छ भनेर पहिला देखाऊ, त्यही फर्मुला त्यही सूत्र लगाएर हिसाब गर भनेको. तपाईँले क्वेसनबाट त्यति कुरा बुझ्नुभयो, बुझ्नु भएन पहिला, तपाईँको स्किल जाँच्न खोजेको. त्यो लास्टमा चाहिँ यति लम्बाइ यति चौडाइ भनेर क्वेसन जोड्यो नि, त्यो जोड्नुको मतलब के हो भन्दा आयतकार सतहको लम्बाइ चौडाइ गुणन गर्दा क्षेत्रफल हुन्छ भने पहिला देखाऊ अनि त्यसपछि क्षेत्रफलको फर्मुला लगाएर हिसाब गर भने.
अब दुईमा के छ भन्नुहुन्छ भने एउटा वर्गको यस्तो चित्र दिएको छ, लम्बाइ एक एकाइ र चौडाइ एक एकाइ भएको वर्गको क्षेत्रफल एक वर्ग एकाइ हुन्छ भनेको छ। अनि यहाँ यसरी कोठा दिएको छ, यसरी दिएको छ, अनि यसको क्षेत्रफल पत्ता लगाऊ भनेको छ। अब यसो गर्ने के हो भन्दा एउटाको चाहिँ लम्बाइ चौडाइ बराबर छ, एक एक एकाइ छ भने कति हुन्छ क्षेत्रफल? एक वर्ग एकाइ हुन्छ। यसको एक वर्ग, यसको एक वर्ग एकाइ, यसको एक वर्ग एकाइ भन्छ कोठा गर्ने हो नि त। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस, यसको के लेख्ने हो? चौबिस वर्ग एकाइ भनेर कक्षा दुईमा पढ्नुपर्छ। यता कुरा बुझ्नु भयो नि। अब यो कसरी चौबिस वर्ग एकाइ भयो अथवा एक यो के हो क्षेत्रफल भनेको कसरी एक वर्ग एकाइ भयो भन्ने कुरा चाहिँ नसोध्नु होला, किनभने एक वर्ग लम्बाइ एक मिटर लम्बाइ एक मिटर चौडाइ भएको वर्ग त्यही एक एकाइ भनेको एकाइलाई मिटर मान्यो भने एक मिटर लम्बाइ एक मिटर चौडाइ भएको वर्गको चाहिँ क्षेत्रफल एक वर्ग मिटर हुन्छ भन्ने स्ट्यान्डर्ड हो। कुरा बुझ्नुभयो? त्यो स्ट्यान्डर्ड हो। अब त्यो स्ट्यान्डर्ड कसरी भयो भन्ने कुरा सोधाइ हुँदैन। त्यो स्ट्यान्डर्ड भन्दा क्षेत्रफल भनेको त्यस्ता टुक्रा यहाँ कतिवटा अटाउँछन् भन्ने हो। कुरा बुझ्नुभयो? यस्तो एक मिटर जस्तो यहाँ एक एकाइ भन्ने ठाउँमा हामीले मिटर एकाइलाई मिटर राख्यो भने लम्बाइ एक मिटर चौडाइ एक मिटर भएको वर्गको क्षेत्रफल एक वर्ग मिटर स्क्वायर हुन्छ भने त्यस्ता टुक्रा यहाँ कति अटाउँछ त्यो नै त्यसको के हो? क्षेत्रफल हो। क्षेत्रफलको कुरा बुझ्नुभयो कि अझै बुझ्नु भएन? हजुर, तपाईँले यहाँ कोठाहरू थपेर यता बनाउनु सक्छ, तर यसमा चाहिँ चौबिस अन्त बढी भएन, किनभने यसको लम्बाइ एक चौडाइ एक वर्ग मिटर दुई वर्ग मिटर तिन गर्दै जाँदाखेरि यहाँ चौबिसवटा हो। तपाईँले पहिला चाहिँ क्षेत्रफलको धारणा बुझ्दाखेरि एक मिटर लम्बाइ एक मिटर चौडा अथवा एक एकाइ लम्बाइ भने हुन्छ, एक सेन्टिमिटर लम्बाइ भने पनि हुन्छ है। एक सेन्टिमिटर लम्बाइ एक सेन्टिमिटर चौडाइ भएको वर्गको क्षेत्रफल एक वर्ग सेन्टिमिटर हुन्छ भने त्यो चाहिँ आयतका ज्यामितीय आकृति छ नि त्यसको क्षेत्रफल कति हुन्छ भनेर थाहा पाउन त्यस्ता टुक्रा कतिवटा अड्छन् भन्ने हो। कुरा बुझ्नुभयो? त्यो भने यहाँ एक एक वर्ग चाहिँ एकाइको दिएको छ भने कोठा गर्ने हो, कोठा गरेर कतिवटा हुन्छ त्यति वर्ग सेन्टिमिटर लेख्ने अथवा वर्ग एकाइ लेख्ने अथवा वर्ग मिटर लेख्ने हो। अब यति त भन्न सक्नुहुन्छ नि। अब एउटा क्वेसन एउटा लेख्नुहोस्, चार सेन्टिमिटर लम्बाइ तिन सेन्टिमिटर चौडाइ भएको आयत लिने। अब तपाईँ चित्र बनाउनुहुन्छ नि, ल चार सेन्टिमिटर तिन सेन्टिमिटर। अब हामीलाई के थाहा छ? एक सेन्टिमिटर लम्बा एक सेन्टिमिटर चौडा भएको वर्गको क्षेत्रफल त एक वर्ग सेन्टिमिटर हुन्छ नि, त्यो त माथि नै भनेको छ भने अब हामी त्यसलाई के गर्ने? एक एक सेन्टिमिटरको फरकमा धर्का तान्ने ठाडो, अनि तेर्सो पनि एक एक सेन्टिमिटरको फरकमा तान्ने। तान्दा कति भयो कोठा गर्नुहोस् त? क्षेत्रफल बराबर बाह्र वर्ग सेमी भयो हो, भयो नि। अब त्यसपछि फेरि अर्को लिनुहोस्, कति कतिको लिने? पाँच सेन्टिमिटर
किन ठुलो लिनुहुन्छ? सानसानै लिनुहोस् न, चित्र बनाउनु तपाईँलाई गाह्रो हुने हो। पाँच सेन्टिमिटर लम्बाइ कति? तिन। तिन सेन्टिमिटर चौडाइ भएको आयात लिने। अब हेर्नुहोस् त, ल पाँच सेन्टिमिटर एक एक सेन्टिमिटरको फरकमा चिन्ह लगाएर ठाडो लगा तान्यो, तिन सेन्टिमिटर एक एक सेन्टिमिटरको फरकमा चिन्ह लगाऊ। तपाईँले परीक्षामा चित्र बनाउँदा एक्युरेट हुने खालको बनाउनुहुन्छ है, हेर्दाखेरि एकदम राम्रो। मैले अहिले तानेको चाहिँ तपाईँले बुझ्नुहुन्छ भनेर, तर परीक्षामा तपाईँले एक्युरेट बनाउनुपर्छ। अब यसको कति भयो? यो पाँच सेन्टिमिटर हो, यो तिन सेन्टिमिटर, यसको क्षेत्रफल कति भयो? पन्ध्र वर्ग सेमी। कसरी निकाल्नुभयो? गुणन गरेर, कोठा गरेर भन्ने पहिला, लास्टमा हामीले गुणन गर्ने नै हो। अहिले हामीले के गर्यो? कोठा गरेर। के का आधारमा गर्यो भन्दा, एक सेन्टिमिटर लम्बाइ एक सेन्टिमिटर चौडा भएको वर्गको क्षेत्रफल एक वर्ग सेन्टिमिटर हुन्छ भन्ने आधारमा। अब हेर्नुहोस्, अब विद्यार्थीलाई सुन्नुहोस्, यसको क्षेत्रफल कति भयो? बाह्र वर्ग सेमी। अब के गर्ने भन्दा, यसको लम्बाइ र चौडाइलाई हेर्ने। यो बाह्र भनेको यो र यो के गरेर आउँछ? गुणन गर्दा। यसलाई के लेख्नुहोस् अन्त, चार सेमी इन्टु तिन सेमी लेख्नुहोस्, यसको तल लम्बाइ इन्टु चौडाइ लेख्नुहोस्। अब यो कसरी आयो? पाँच सेन्टिमिटर इन्टु तिन सेन्टिमिटर, अनि यसको तल के गर्नुहोस्? लम्बाइ इन्टु चौडाइ लेख्नुहोस्। यसको कुरा बुझ्नुभएको छ? एक नम्बरमा के भन्ने, यो कुरा लेखेर क्षेत्रफलको कन्सेप्ट दिने, एक नम्बरमा होइन त। दुई नम्बरमा यो दुईवटा चित्र बनाउने र के गर्ने, यो देखाउने। क्षेत्रफल भनेको लम्बाइ इन्टु चौडाइ, क्षेत्रफल भनेको लम्बाइ इन्टु चौडाइ। तिन नम्बरमा कन्क्लुजन लेखिदिने, आयतकार सतहको क्षेत्रफल बराबर लम्बाइ इन्टु चौडाइ हुन्छ भनेर तिन नम्बरमा लेखिदिनुहोस्। अनि चार नम्बरमा के लेख्नुहोस् भन्दा, लम्बाइ पन्ध्र मिटर, चौडाइ आठ मिटर होइन त, अनि क्षेत्रफल भनेको इजकल टु लम्बाइ। हजुर, इजकल टु पन्ध्र आठ एक सय बस वर्ग वर्ग मिटर। अब तपाईँले यहाँ चाहिँ तपाईँले फेरि कोठा बनाउनु पर्ने, किनभने कोठा बनाएर यो फर्मुला निकालिसक्नुभयो नि त। अब सिधै गएर त्यो फर्मुला लगाइदिने। हजुर, भन्दा एक एकाइ लम्बाइ एक एकाइ चौडाइ भएको वर्गको क्षेत्रफल एक वर्ग एकाइ हुन्छ भने त पहिला पढेको छ नि। यो यहाँ आएपछि म बताउँछु ल। एक एकाइ लम्बाइ एक एकाइ चौडाइ भएको वर्गको क्षेत्रफल एक वर्ग मिटर हुन्छ भनेर त दुई कक्षामा पढिसकेको छ नि त बच्चाले। त्यही कुरालाई समात्ने त्यो हुन्छ भने, कुनै पनि सतहको क्षेत्रफल निकाल्दा त्यस्ता कतिवटा चाहिँ टुक्राहरू छ, त्यो नै त्यसको के हो? क्षेत्रफल हो भन्ने। त्यो भने चाहिँ क्षेत्रफल कन्सेप्ट क्लियर भयो नि। एक नम्बरमा यो भने नि मैले, दुई नम्बरमा आउनु, एक नम्बरमा यति गर्ने हो क्या सर, त्यो चित्रको कुरा यति हो, यति गर्नुहोस्। तपाईँलाई यो बनाउनु मन लाग्यो भने यो बनाएर यसको क्षेत्रफल यति हुन्छ भन्ने लेख्दा फरक पर्दैन है। अब हेर्नुहोस्, अब एउटा के गर्ने भन्दा, चार सेन्टिमिटर लगाए तिन सेन्टिमिटर चौडा भएको आयत लिने। अब हामीले के भनेको छौँ, एक एक सेन्टिमिटरमा भनेको छौँ नि त, एक एक सेन्टिमिटरको फरकमा हामी के हेरौँ, यसरी ठाडो धर्का लगायौँ, एक एक सेन्टिमिटर फरकमा यस्तो तेर्सो धर्का लायौँ। यति लगाइसकेपछि
अब बच्चालाई कोठा गर्न लाउने, अघि यहाँ कोठा गर्नेको होइन त, कोठा गर्न लाउने कति भयो क्षेत्रफल? बाह्र वर्ग सेन्टिमिटर, बाह्र कोठा भयो भन्नु होइन, बाह्रवटा कोठा भए एउटाको लम्बाइ एक सेन्टिमिटर, चौडा एक सेन्टिमिटर भएपछि बाह्र वर्ग सेन्टिमिटर लेख्नु मिल्छ, लेख्नुहोस्। तर तपाईँले बाह्र वर्ग सेन्टिमिटर भन्दा सेन्टिमिटर इन्टु सेन्टिमिटर गरेर सिएम स्क्वायर लेखेको नभन्नु होला, बुझ्नुभयो? किन नभन्ने भन्दा चार कक्षामा इन्डिसेस पढाइँदैन क्या, भन्ने के भन्दा क्षेत्रफललाई वर्ग इकाइमा नापिन्छ भन्थ्यो, सेन्टिमिटर छ भने वर्ग सेन्टिमिटर, किलो के मिटरमा छ भने वर्ग मिटर भन्ने, त्यहाँ सिएम सिएम उडान गरेर सिएम स्क्वायर भन्ने होइन, किन भन्दा त्यो भनेको इन्डिसेसमा जान्छ। हामीले चार कक्षामा बिजी अभिव्यञ्जक बल्ल बनाउन सुरु गर्छौँ अनि हामी स्क्वायर सिकायौँ भने त्यो छ कक्षामा पुगिन्छ, हाम्रो चार कक्षाको लेभलले त्यो भ्याउँदैन। तपाईँले भन्ने के हो भन्दा क्षेत्रफललाई वर्ग सेन्टिमिटरमा नापिन्छ भन्थ्यो, यहाँसम्म कुरा बुझ्नु पऱ्यो। अब अर्को चित्र बनाउनु, सामान्यतया इन्डक्टिभबाट सूत्र निकाल्दा कम्तीमा तिनवटा चित्र चाहिँ उपयुक्त मानिन्छ, तर दुईवटा चित्रबाट पनि देखाउन सकिन्छ, एउटा चित्रबाट नदेखाउँदैन, एउटा चित्रबाट देखाएकोलाई इन्डक्टिभ मानिँदैन। सकिन्छ तिनवटा चित्र बनाउन, अझै एउटा थप्न सकिन्छ, पाँच सेन्टिमिटर तिन सेन्टिमिटर, चार सेन्टिमिटर तिन सेन्टिमिटर, छ चारको लिन पनि सकिन्छ, होइन भने कम्तीमा दुईवटा चित्र देखाउनुहोस्। दुईवटा चित्र देखाइसकेपछि यसमा पनि के भयो भन्नु त भने क्षेत्रफल त पन्ध्र पन्ध्र सेन्टिमिटर भयो। अब यति गरिसकेपछि अब हामीले के गर्ने हो भन्दा त्यसको लम्बाइ र चौडाइ र क्षेत्रफलको रिलेसन खोज्ने हो। अब विद्यार्थीले के भन्यो भन्दा यो बाह्र वर्ग सेन्टिमिटर यसको क्षेत्रफल भयो नि त, भयो। अब यो चार र तिन के गर्दा आउँछ बाह्र भनेर सोध्नुहोस्, गुणन गरे यहाँ गुणनको रूपमा राख्नुहोस्, अनि चार सेन्टिमिटर भने के हो लम्बाइ, के हो भनेको चौडाइ। त्यस्तै यसमा लगेर पनि यसरी नै राख्नुहोस्, तर यसमा राख्दाखेरि के ख्याल गर्नुपर्छ भने नि तपाईँ लम्बाइ इन्टु चौडाइ भने अगाडि लम्बाइ राख्नुहोस् पछाडि चौडाइ राख्नुहोस् है, यसमा लम्बाइ र चौडाइ राख्ने, यसमा चौडाइ र लम्बाइ नगर्नुहोस्। उत्तर त एउटै हो नि, तर पनि त्यस्तो नगर्नुहोस्। लम्बाइ इन्टु चौडाइ गरेपछि तिन नम्बरमा माथिको क्रियाकलापबाट के देखियो भन्दा आयतकार सतहको क्षेत्रफल लम्बाइ इन्टु चौडाइ हुन्छ भन्ने देखियो। यहाँसम्म त कुरा बुझ्नु पऱ्यो। अब हामीलाई थप क्वेसन के सोधेको छ, पन्ध्र मिटर लम्बाइ आठ मिटर चौडाइ त्यही कोठाको क्षेत्रफल सोधेको छ। अब यसका लागि तपाईँले चित्र कोर्नु पर्दैन, सिधै लम्बाइ पन्ध्र मिटर चौडाइ आठ मिटर हुन्छ भने क्षेत्रफल भनेको लम्बाइ इन्टु चौडाइ हुन्छ भनेर पन्ध्र र आठ गरेर एक सय बिस लेख्न मिल्छ, पाइन्छ। होइन म घरकै तानेर बनाउँछु भने पनि त्यसले चाहिँ गल्ती चाहिँ भन्दैन, तर तपाईँहरू त्यो कोठा बनाउन किन लामो समय खर्चिनुहुन्छ भन्ने मात्र, गलत चाहिँ हुँदैन। किनभने सबै चाहिँ तपाईँले चाहिँ इन्डक्टिभबाट गर्छु भन्दा किन इन्डक्टिभबाट गरिस् कसैले नि भन्दैन, मिल्छ तर समय बचत यसरी, क्लियर छ? लेख्नुपर्छ पढ्दैन है हजुर, आयो भने तिनवटा बनाउनु भने असाध्य राम्रो। एउटा त थप्न सक्नुहुन्छ नि, छ सेन्टिमिटर लम्बाइ चार सेन्टिमिटर चौडाइ भयो भने चौबिसवटा कोठा हुन्छ बनाउन सकियो है, दसैँ बाह्रको बनायो भने चार पाँच बनायो भने सकियो नि, सक्यो सक्यो धारण दिनलाई त्यति बनाउने अनि उत्तर चाहिँ सही लेख्नु। कुनै पनि ज्यामिति आकृतिको किनारा हो, कुरा बुझ्नुभयो, घेरा अथवा किनारालाई हामी के भन्छौँ परिमिति भन्छौँ। अब तपाईँलाई यति भन्न आएन घेरा परिमिति भन्न के अरे किनारा भन्न आएन भने यस्तो चित्र बनाइदिनुहोस्, एउटा चित्र यस्तो बनाइदिनुहोस्, यस्तो चित्र बनाउनुहोस् अनि यहाँ नाम राख्नुहोस् एबिसी एक्स वाई जेड एम एबी प्लस बिसी प्लस सिए भनेको परिमिति हो भन्नुहोस्। यति भन्नुभयो भने पनि यसले डेफिनेसन पुग्दा हुन्छ, किन भन्दा घेरा होइन त, हामीले यहाँबाट नाप्न सुरु गऱ्यौँ भने यहाँदेखि यहाँसम्म यहाँदेखि यहाँसम्म यहाँसम्म जोड्यो भने त्यो परिमिति होइन, बाहिर घेरा लम्बाइले परिमिति सक्नु त परिमिति भनेको घेरा हो भन्नुहोस्।
परिधि भनेको किनारा ज्यामिति आकृतिको भन्नुहोस्, त्यति पछि भएन भनेदेखि यसरी सिधै लेख्दाखेरि पनि परिमितिको कन्सेप्ट क्लियर हुन्छ। अब यसमा लेख्ने हो भने के गर्ने, xy प्लस yz प्लस zm प्लस m x यति हो भन्नुहोस्। यसको लागि हो भने यल यम प्लस यम यन प्लस यन ओ प्लस ओपी प्लस पी यल। तर लेख्ने बेलामा यो सबै घेरा चाहिँ हुनुपर्छ है, कुनै एउटा छुट्यो भने त्यो बेलामा परिमिति हुँदैन। यो चतुर्भुज भयो, एक दुई तिन चार पाँच पञ्चभुज भयो, जति कुना छन् उति भुज भयो, कुना होइन जति भुजा छ ए भुजा भयो, भुजाको आधारमा हो नि त भन्ने, कुना गर्ने होइन, कुना कति छन् छ गर्ने होइन, भुजाको आधारमा भन्ने हो। तिनवटा हुँदा त्रिभुज, चारवटा हुँदा चतुर्भुज, पाँचवटा हुँदा पञ्चभुज, छवटा हुँदा षट्भुज। हजुर लाग्न सक्छ परिमिति परिधि जे भनेको त्यसले घेरालाई जनाएको हो। सर्कल छ भने परिधि भन्छ, सर्कल बाहेक अरू आकृति छ भने परिमिति भन्छ होइन, परिमिति भन्छ। अब उसलाई अङ्ग्रेजीमा सर्कमफरेन्स भन्छ, यतापट्टि चाहिँ पेरिमिटर भन्छ। तर आखिरमा कुरा के हो भन्दा त्यो सर्कलको त बाहिरको घेरा हो नि त होइन, त्रिभुज पनि त बाहिरको घेरा हो नि, चतुर्भुज पनि बाहिरको घेरा हो, त्यसले गर्दा सबैमा के हो भन्दाखेरि बाहिर घेरा अब त्यस्तो सबै भुजाहरू जोड्दा के हुन्छ परिस्थिति हुन्छ। अब क्लियर भयो, अब कन्सेप्ट लेख्न सक्नुहुन्छ नि। अब हामीले के गर्छौँ भन्दा ल अब एउटा क्वेसन लेख्नुहोस् त, पचास प्लस अब यल प्लस बिले लेख्थ्यौँ होइन, अनि यो भनेको टु पचास प्लस तिस गर्दा कति भयो, एक सय साठी भयो नि त। अब के भने दुईपल्ट काँडे तार लगाउँदा सकिन्छ कि नसकिने, ल अनि दुई पटक काँडे तार लगाउँदा के हुन्छ, दुई इन्टु एक सय साठी मिटर भन्ने गर्दा तिन सय बिस मिटर भनेर यसलाई चाहिँ चारमा ल्याइदिनुहोस्। यति भएपछि क्रियाकलाप सकियो। चतुर्भुज भन्नुहोस् यसको भयो भने एक्स वाई यो यसको यहाँ लेखेको छ, यसको पञ्चभुजको यसरी लेख्छु है। यो परिधि र परिमिति हुने एउटै हो, क्षेत्रमिति हुने कन्सेप्ट मात्रै, क्षेत्रमिति भनेको मेजरमेन्ट भनेको, त्यो क्षेत्रमितिभित्र क्षेत्रफल निकाल्ने नि पर्छ, परिधि निकाल्ने नि पर्छ, आयतन निकाल्ने नि पर्छ, त्यति धेरै कुरा पर्छ। ज्यामितिभित्र के पर्छ, ज्यामिति भनेको चाहिँ एउटा कन्टेन्ट डोमेन हो क्या क्षेत्रमिति, बुझ्नुभयो। परिमिति परिमिति भन्दा घेरा नाप्ने, क्षेत्रमिति भनेको त्यहाँभित्र धेरै कुरा आउँछ, क्षेत्रफल नाप्ने पनि आउँछ, परिधि नाप्ने पनि आउँछ, छाता सङ्गठन यो फल नभन छाता सङ्गठन भन्नु है, भिन्न तपाईँको म्याथमेटिक्स होइन हो, एउटा पान लाग्दैन यसबाट यस्तो गर्नु निकाल्नु त यहाँबाट निकाल्नु यसबाट दुईवटा वृत्त बनाउन आउँछ तपाईँलाई आउँछ, वृत्त बनाउन आउँछ वृत्त बनाउने यस्तो कुनै होला
कुनै कुना जोडेर होइन होइन प्राइडले गराएन त गराएन अब भयो अब बच्चालाई के भन्नु कति भागमा लगाइयो भन्नुहोस् दुई भन्छ हो अब एक ठाउँमा छाया पार्नुहोस् कति भागमा छाया पारेको छ भनेर सोध्नुहोस् लेख्नुभयो अब अर्को चित्र लिनुहोस् कागज हेर्नुहोस् है अर्को लिनुहोस् यसरी पट्याउनु भयो नि फेरि अर्कोचोटि पट्याउनु पट्याउनु भयो यसलाई फुकाएर चार भागमा पहिला बाँडेको देखाउनुहोस् अब यसरी देखाउनुहोस् कति भाग लगाइयो चार भाग कति भागमा छाया पारिएको छ एक अब यति भएपछि पुग्छ अझै तपाईँलाई देखाउनु नलाग्ने सर्कलबाट देखाए पनि हुन्छ है अब यो एक्काउन्न दुई जब यहाँ लेख्यो नि सँगसँगै चित्र पनि बनाउनु पर्छ अब यसको चित्र कस्तो भएको थियो अघि चार भाग मध्ये ल त्यो नफाल्नुहोस् है अहिले काम लाग्छ अब हेर्नुहोस् एक भागमा छाया पारियो दुई भाग मध्ये एक भागमा छाया पारेछ दुई भाग भनेको यो लगायो छाया पारेकोलाई माथि लेख्यो चार भाग मध्ये चार भागमा लगाएको तल लेख्यो माथि के गर्यो छाया पारेको भागलाई लेख्यो यति त हामीले भन्न सक्छौँ नि सक्छौँ है अब तपाईँले अब तपाईँले बच्चालाई यो चित्र दिएर यसलाई भिन्नमा छाया पारेर देखाउँदा भिन्नमा कसरी लेख्ने भनेर सोध्नुहोस् सोध्यो भने बच्चाले के भन्छ भन्दा तिन भाग लगाएकोले तिन तल लेख्ने दुई भागमा छाया पारेको हुनाले माथि दुई लेख्ने भनिदिन्छ हाम्रो बच्चाले यति चाहिँ भन्छ भने नि यति गरिसकेपछि तपाईँको काम के हो भन्दा माथि छाया पारेको भाग लेख्ने रहेछ हो तल चाहिँ के रहेछ जम्मा भाग लेख्ने रहेछ यसमा पनि त्यही हो भाग अनि त्यहाँ चाहिँ के हो जम्मा भाग भन्ने भयो यसरी लेख्न सकिन्छ नि यति लेखिसकेपछि यो माथिको भागलाई अंश भनिन्छ तलकोलाई घर भनिन्छ भने यति चित्र बनाएर तपाईँले लेखिदिनुभयो भने पर्फेक्ट भयो अस्ति सोधेको छ यति भाषामा लेख्ने भन्नुभयो भने यहाँ क्रियाकलाप यसरी लेख्दैन त कति भागमा बाँडियो भन्नुहोस् पहिला कति भागमा छाया पारियो भनेर विद्यार्थीलाई सोध्ने भन्नुहोस् अनि त्यसैको चाहिँ के गर्ने उत्तर लेख्दै जाने पहिला सोध्ने यो लेख्ने यो लेख्ने यो छाया पारेको चित्र देखाइदिने यो लेख्ने यो लेख्ने छाया पारेको चित्र देखाउने अनि छाया पारेर देखाउने बच्चालाई यो सोध्ने अनि लास्टमा छाया पारेको माथि लेखिन्छ जम्मालाई तल लेखिन्छ माथिकोलाई आउँछ तलकोलाई हर भनिन्छ पुरा खलास कुन चाहिँ यो यो कति भागमा बाँडियो कति भागमा छाया एउटामा पुरै मिलाउन नि एउटा पनि नहुने अब तपाईले यो चाहिँ बनाउन गाह्रो छ नि यसको नाम मूल आइडिया रहेछ एउटा पुरै लगा एउटा नहुने चाहिँ ज्यादा घुम्ने रहेछ यहाँबाट यति काटेको छ यसको माथिकोलाई अंश भन्ने यति क्रियाकलाप गरेछ है फेरि सिधै भनेको होइन यति क्रियाकलाप गरिसकेपछि माथिको चित्रमा दुई कामुनी तिन भिन्न हो एक कामुनी दुई पनि भिन्न हो यो पनि भिन्न हो यो माथिकोलाई अंश तलकोलाई हर भनिन्छ भनेपछि सकियो अलिक ठुलो भएपछि अथवा छ सातमा पुगेपछि छाया पारेकोलाई यति भनिन्छ भने छाया नपारेकोलाई यति भनिन्छ भने कम्प्लिमेन्ट सिक्ने बेलामा भन्यो त्यो एक कक्षाको तर छाया नपारेको पारेको एक भन्नु मिल्दैन थोरै छोटो माइसहरू
हिँड्नको कारण दिन मतलब त्यो आधा भाग गुदामलाई गर्न हिँड्नको खास दाम दिन कारण हिँड्नु छ नि त्यो खास आधा अंश देखाउनलाई मात्र सिकायो तिन भागको चार भागको तिन भाग पनि हुन्छ सय भागको पच्चिस भाग पनि हुन्छ अब हेर्नुहोस् है यसलाई भिन्नमा कति भन्ने यसमा जति छाया पारेको भाग छ यसमा पनि उत्ति नै होइन त छाया पारेको भाग बढेको छैन यसमा पनि उत्ति होइन त हो नि अब तपाईँलाई फेरि अर्को तिजका पनि छ लेख्न मन लाग्यो भने यो गर्दा यसरी चाहिँ छड्के यसरी गर्ने अब कति भन्न पायो छाया यति नै आधामै लगाएको तर यसरी चाहिँ भाँडो भने तिनका पनि छ लेख्न पाइयो यहाँसम्म कुरा क्लियर छ एउटै चित्र हो छाया पारेको भाग बराबर छ तर हामीले त्यसमा के गर्यौँ भन्दा धेरैभन्दा धेरै भागमा विभाजन गर्यौँ अब हेर्नुहोस् त यो भनेपछि यो सबै भिन्न बराबर भन्न मिल्छ किनभने यसमा छाया पारेको भाग जति छ यसमा त्यति नै हो यसमा त्यति नै हो यसमा नि त्यति नै हो अब हेरौँ है त यो दुई कामुनी चार भनेको एक कामुनी दुई यस्तो गर्न मिल्छ यो चार का पनि आठ भनेको एक का मुनि दुई यो गर्न मिल्यो यो भनेको मिल्यो होइन त यो एक का मुनि दुई छ अब हेर्नुहोस् त तलमाथि केले गुणन गर्यो एउटै अङ्क दुईले गुणन गर्यो होइन त यहाँ तलमाथि केले गर्यो चारले यहाँ तलमाथि तिनले कुनै एउटा भिन्नलाई कुनै एउटा सङ्ख्याले तलमाथि गुणन गर्दा हर र अंशमा गुणन गर्दा आउने भिन्न के हुने तलमाथिले भिन्न अब यही कुरा कन्क्लुजन भनेको हर र अंशमा कुनै यो भिन्नलाई यसरी लेख्ने यसलाई यसरी लेख्ने यसलाई यसरी लेख्ने त्यसलाई यसरी लेख्ने सकिन्छ भने अघि मैले सोधे जस्तै गरेर विद्यार्थीसँग छलफल गर्दै भन्नु भने असाध्य राम्रो यो चित्र लेख्यो यो भिन्नलाई यसरी लेख्ने यो भिन्नलाई यसरी लेख्ने यो भिन्नलाई यसरी लेख्न सकिन्छ भन्ने अनि यसपछि कन्क्लुजन यो लेख्ने सानो भिन्न चिन्ने है कुन भिन्न ठुलो कुन भिन्न सानो भनेर ल तिन का पनि पाँच र दुई का पनि पाँच र कुन ठुलो विद्यार्थीले यत्तिकै भन्छ है तिन का पनि पाँच भन्छ नि भन्छ अब यसको लागि यदि हामीले सामग्री प्रयोग गर्ने हो भने यदि सामग्री प्रयोग गर्ने हो भने गर्ने के भन्दा तिन भागमा छाया पार्ने तिन गाउँ भने पाँच भयो यसकै तल है दायाँ बायाँ होइन यसकै तल
फेरि अर्को यत्रै चित्र यति नै चौडाइको यति नै लम्बाइको बनाउने अनि के गर्ने दुई भागमा छाया पार्ने दुई काम भने पाँच भयो। अब विद्यार्थीलाई सोधे कुनमा धेरै छाया पारिएको छ भनेर, कुनमा धेरै छाया पारिएको छ, माथिल्लो माथिल्लो भने कुन बिन्द हो त्यो भन्नुहोस् न, तिन कामुनी पाँच भन्नु पर्यो है। तिन कामुनी पाँचमा त के गरेको छ, छाया धेरै पारेको हुनाले यहाँ के लेख्ने, तिन कामुनी पाँचमा छाया पारेको भाग धेरै भएकाले ठुलो छ भन्नुहोस्। अब यसको कन्क्लुजन निकाल्नुहोस्, यदि हर समान छ भने, यदि हर समान छ भने अंश जुन ठुलो छ त्यही भिन्न ठुलो हुँदो रहेछ नि त, त्यही होइन त, हो त्यही कुरा लेखौ। तिनका मुनि पाँचमा छाया पारेको भाग धेरै भएकाले ठुलो छ, समानहरू भएको भिन्नमा अंश ठुलो भए भिन्न ठुलो हुन्छ भनेको। हर समान बनाउने यसको भिन्नलाई यो हरले तलमाथि ग्रहण गर्ने गर्दा कतिको दुई कामुनी छ, एक कामुनी दुई इन्टु तिन इन्टु तिन गर्दा तिन कामुनी छ, हर समान भयो भयो। अब कुन भिन्न ठुलो भनेर जान्नको लागि के गर्ने, अंश हेर्ने, अछाया पार्नु पर्दैन। अब के हेरे, अंश हेरे, कुन ठुलो छ, यो ठुलो हो नि, यो ठुलो भनेको के हो, यसको यो ठुलो हो भनेको एक काम भने दुई ठुलो भिन्न